नमस्ते वेलकम टु नेपाल अनलाइन स्कुल। यो भिडियोमा हामी आइओई इन्ट्रान्स प्रिपरेसनको इङ्ग्लिसमा युज अफ प्रिपोजिसन भन्ने च्याप्टर गर्दैछौँ, जसमा हामी इन, अन, एट, फर, बाई, अफ, फ्रम, फर, विथ, टु यस्तै यस्तै प्रिपोजिसनको बारेमा कुरा गर्छौँ है। अब यो भिडियोमा हामी बेसिकली रुलहरूको बारेमा मात्रै कुरा गर्छौँ। इन कस्तो ठाउँमा लाग्छ, अन कस्तो ठाउँमा लाग्छ भनेर डिस्कस गर्छौँ। एउटा ग्रामेटिकल रुलको बारेमा डिस्कस गर्छौँ र यसको चाहिँ के त भन्दाखेरि यसको क्वेसनको होइन, क्वेसन एन्ड एन्सरको पोर्सन चाहिँ छुट्टै हुन्छ है। यसको प्रब्लम र सोल्युसनको भिडियो चाहिँ छुट्टै हुन्छ। त्यो भिडियो चाहिँ यो भिडियो पछि हेर्नु होला है त। मैले सुरु गरेँ फर्स्टमा इनबाट। अब इन कस्तो कस्तो ठाउँमा लाग्छ भन्ने कुरा गरौँ। फर्स्टमा फर बाउन्ड्रिज भनेर छ। इन अ ट्याक्सी, इन द बक्स, इन द रुम। ठिक छ, इन अ ट्याक्सी, इन द बक्स, इन द रुम। यसमा के त एक्सेप्सन पनि छ, त्यसको बारेमा म अहिले कुरा गर्छु। फर मन्थ्स एन्ड इयर, यो चाहिँ बुझ्नु पऱ्यो है। डेजमा कुन लाग्छ, त्यसपछि डेटमा कुन लाग्छ भन्ने कुरा छुट्टै छुट्टै छ। फर्स्टमा मन्थ र इयरमा के लाग्ने रहेछ, इन लाग्ने रहेछ। मन्थ र इयर आउने बित्तिकै इन जुलाई, इन 2020। सिजन्स, इन विन्टर, इन अटम, इन स्प्रिङ, इन समर भन्ने कुरा हुन्छ है। इन लाग्छ सिजनमा। त्यस्तै गरी एरेन्जमेन्ट, कसरी केही कुरालाई चाहिँ मिलाइएको छ त भन्दाखेरि इन अ रोमा मिलाइएको छ, इन अ लाइनमा मिलाइएको छ होइन हो, यो भयो। अथवा इन अल्फाबेटिकल अर्डर, इन एसेन्डिङ अर्डर, इन डिसेन्डिङ अर्डर है, कसरी एरेन्जमेन्ट गरिएको छ त भन्दाखेरि इन लाग्छ। अकुपेसनको लागि इन द आर्मी, इन द पोलिटिक्स, इन द बिजनेस, कुनै अकुपेसनमा इन्भल्भ भएको छ भन्दाखेरि इन द आर्मी, इन द बिजनेस। फेरि अब के त अकुपेसनबाट अर्निङ गर्ने भन्ने कुरा आयो भने फेरि छुट्टै हुन्छ, त्यो हामी अहिले पढ्छौँ है। मैले यहाँनिर एउटा इक्जाम्पल दिनु न, सी ट्राभल्स डट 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 अ ट्याक्सी डेली भन्दाखेरि सी ट्राभल्स इन अ ट्याक्सी डेली हुन्छ। ठिक छ, तर अरू मिन्स अफ ट्रान्सपोर्टेसन, कार र ट्याक्सी भन्दा अरूमा चाहिँ के लाग्छ, अन लाग्छ है। अन अ बस, अन अ ट्रेन, अन अ सिप, अन अ प्लेन। ठिक छ, यसको बारेमा हामी आउने अरू कुरामा डिस्कस गर्छौँ। यस्तै गरी इन अर्को केमा लाग्दो रहेछ त, विथिन स्पेस अफ टाइम, केही टाइम भित्रको कुरा गर्यो भनेदेखि इन लाग्छ। जस्तै इन अ फ्यु डेज, इन अ सर्ट टाइम। यस्तै गरी क्यापिटल्स, सिटिज, जोन्स, टाउन्स, कन्ट्रिजको कुरा गर्यो भनेदेखि इन लाग्छ। इन पोखरा, इन चाइना, इन टोकियो। ठिक छ। अर्को छ मेथड अफ एक्सप्रेसन अर मिडियम, कस्तो मेथडबाट केही कुरा एक्सप्रेस गरिएको छ त त्यो मिडियमको बारेमा कुरा गर्नु पर्यो। राइट इन पेन्सिल, कास्ट इन ब्रोन्ज, राइट इन इङ्क भन्ने कुराहरू छ। अर्को अब इन सिटी टाउनहरूमा चाहिँ एराइभ गर्यो भनेदेखि एराइभ इन कन्ट्री, एराइभ इन नेपाल, एराइभ इन पोखरा, एराइभ इन चाइना भन्ने कुरा हुन्छ है। अर्को इन टाइम, जुन चाहिँ प्लान छ भनेदेखि इन टाइम हुन्छ। जस्तै यसको एउटा इक्जाम्पल म लेख्छु, आई होप he will submit assignment in time। ठिक छ, प्लान गरेको छ, इन टाइम भयो। त्यसपछि अब विथिन भेहिकलभित्रमा ठिक छ, अगाडि अथवा पछाडि भन्ने कुरा गर्नु पर्यो। विथिन अ भेहिकल, इन फ्रन्ट हो कि इन द ब्याक हो, इन द फ्रन्ट हो कि इन द ब्याक। सिट इन फ्रन्ट अफ द कार, सिट इन द ब्याक अफ द कार भन्ने कुरा हुन्छ है। यो इनको भयो। अब एक्चुअली यहाँ तिनवटा इक्जाम्पल छ, यो हेरौँ। ही इज एक्सपेक्टेड टु एराइभ डट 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 अ मन्थ्स टाइम भनेर भनेको छ। के हुन्छ त, इन अ मन्थ्स टाइम हुन्छ। ठिक छ, किन भन्दाखेरि मैले यहाँ विथिन अ स्पेस अफ टाइम भन्ने कुरा गरेको छु यहाँनिर
है त्यो स्पेसभित्र चाहिँ आइपुग्छ है भन्दाखेरि ही ह्याड एराइभ्ड इन काठमाडौँ एराइभसँग इन काठमाडौँ त्यसपछि ही रिच स्कुल डट टाइम भनेर छ यसमा चाहिँ हामीले अन टाइम लगाउँछौँ किन भन्दाखेरि पङ्क्चुअलिटीको कुरा गर्यो भने पङ्क्चुअल टाइमको कुरा गर्यो भने अन टाइम भनेको चाहिँ त्यो टाइममा ठ्याक्कै आइपुग्यो पङ्क्चुअल भएर आइपुग्यो भन्ने कुरा हुन्छ तर इन टाइम भन्यो भने मार्जिनल टाइम प्लान्ड टाइम भन्ने कुरा हामीले बुझ्छौँ यहाँ माथि मैले यहाँनिर गरेको छु नि आई होप ही विल सबमिट एसाइनमेन्ट इन टाइम अब एकचोटि यसलाई इनको सर हेरौँ है त क्लोज गर्नुभन्दा अगाडि अर्को अनमा जानुभन्दा अगाडि केमा लाग्दो रहेछ त युज फर बााउन्ड्रिज इन अ ट्याक्सी इन द बक्स इन द रुम फर मन्थ्स एन्ड इयर्स सिजन्स अनि कसरी केही कुरा एरेन्ज गरेको छ र अकुपेसनको लागि र नेक्स्टमा छ विथिन स्पेस अफ टाइम यसमा चाहिँ अलिकति गाह्रो होला है ही इज एक्सपेक्टेड टु एराइभ इन अ मन्थ्स टाइम भनेर छ यस्तै गरी कन्ट्रिज क्यापिटल्स जोन सिटिज टाउन छ र मेथड अफ एक्सप्रेसन मिडियम त्यसपछि प्लान्ड टाइम भनेको इन टाइम भयो र पङ्क्चुअल टाइम भनेको अन टाइम भयो यो दुईवटा कुरा थाहा पाउनु पऱ्यो र विथिन द भेहिकल इन द फ्रन्ट इन द ब्याक यति कुरा थाहा पाउनु पऱ्यो इनमा अब कुरा गरौँ अन फर्स्टमा छ डेट्स फर्स्टमा डेटको लागि अन 20th June 1999 on the 1st of ज्येष्ठ 2076 यो भयो अनको कुरा डेज अफ विक अन फ्राइडे अन ट्युसडे हाम्रो माथि इन केमा थियो त भन्दाखेरि मन्थ र केमा थियो इयरमा थियो तर अनमा आएपछि अन केमा भयो त डेटमा गयो है पुरै डेटमा गयो त्यसपछि अर्को भनेको डेज अफ विक अन सन्डे अन मन्डे अन ट्युसडे अन फ्राइडे सबै डेमा लाग्ने भयो त्यसपछि मेम्बरसिपको लागि अन द टिम अन द क्लास अन द युनियन अन द कम्युनिटी अन द जुरी अन द स्टाफ है मेम्बरसिपको लागि लाग्ने भयो अन त्यसपछि एक्टिभिटी अन अ टुर अन अ होलिडे अन फायर अन अ डाइट भन्ने कुरा छ एक्टिभिटीमा हेर्नुहोस् त सी वाज बोर्न द 20th June 2001 20th June 2001 भनेको के भयो त डेट भयो एज अ होल हेर्दाखेरि डेट भयो अब डेटसँग के लाग्छ अन लाग्छ तर यहाँनिर 2001 मात्र दिएको भएदेखि इन लाग्थ्यो भन्ने कुरा छ अर्को फर सर्फेस इन कन्ट्याक्ट विथ सपोर्टेड बाई भनेर छ केही कुराको सर्फेसको लागि केही कुरामा कन्ट्याक्ट भएको छ केही कुराले त्यसलाई सपोर्ट गरेको छ भन्दाखेरि अन लाग्छ अन द फ्लोर अन द रुफ अन द सिलिङ द फ्यान इज ह्याङ्गिङ अन द सिलिङ भनेर हुन्छ ठिक छ किनकि सपोर्ट गरेको छ सिलिङले बुझ्यो सपोर्टेड बाई कन्ट्याक्ट विथ फर सर्फेसको लागि के लाग्ने भयो अन लाग्ने भयो अन द ल्यान्ड अन द पेपर अन द फ्लोर यस्तै गरी इम्पोर्टेन्ट डेजको लागि है फर वान एन्ड ओन्ली इम्पोर्टेन्ट डे होइन वर्षको एकचोटि मात्रै हुन्छ त्यो अरू दिन हुँदैन अन तिहार अन माई बर्थडे अन भ्यालेन्टाइन्स डे है इम्पोर्टेन्ट डेजको लागि अन लाग्छ सिमिलरली एक्सप्रेस रिजन फर समथिङ भनेर छ केही कुराको लागि चाहिँ रिजनलाई बताउनु पर्यो अन एन एकाउन्ट अन द फ्याक्ट्स अन थ्योरी बेस्ड अन फ्याक्ट्स भनेर भन्न सकियो इक्जाम्पल फार्मर्स वर्क कहाँ त भन्दाखेरि अन फार्म किन त अन फार्म भन्ने लगायौँ भन्दाखेरि हाम्रो फर्स्ट यहाँनिर रुल सर्फेस इन कन्ट्याक्ट विथ सपोर्टेड बाई भन्ने कुरा छ नि त हो अन ल्यान्ड अन पेपर अन फ्लोर सो अन फार्म पनि हुने भयो यो भयो अन एकचोटि हामी तल एट जानुभन्दा अगाडि एकचोटि यसलाई फेरि हेरौँ डेट्सको लागि डेज अफ विक मेम्बरसिप एक्टिभिटी फर सर्फेस जुन चाहिँ इन कन्ट्याक्ट विथ सपोर्टेड बाई इम्पोर्टेन्ट डेज एक्सप्रेस रिजन फर समथिङ भनेर छ
ठिक छ। अब कुरा गरौँ एटको। एट कुन बेला लाग्छ त भन्दाखेरि क्लोजनेस टु अ सर्फेस अर बाउन्ड्री भनेर छ। ठिक छ, सर्फेसमै चाहिँ जोडिएको होइन, त्योभन्दा क्लोजको कुरा गर्यो भनेदेखि त्यो बााउन्ड्रीमा एट इज युज फर क्लोजनेस टु अ सर्फेस अर बााउन्ड्री, तर बट नट सर्फेस एन्ड बााउन्ड्री, सर्फेसमै होइन कि क्लोजनेसको कुरा गर्यो। एट द डाइनिङ टेबल, द फ्यामिली इज सिटिङ एट द डाइनिङ टेबल भनेर हुन्छ। ठिक छ, अर्को भनेको इन्डिकेट टाइम, टाइमलाई इन्डिकेट गर्नको लागि एट 7 o'clock, एट 5 o'clock, एट 3 o'clock। यस्तै गरी सुपरलेटिभ्सको लागि एट हिज बेस्ट, एट हिज वर्स्ट, एट लिस्ट भन्ने कुरा हुन्छ है। सुपरलेटिभको लागि पनि यो सम्झिनुपर्छ है, इम्पोर्टेन्ट छ। अर्को डिरेक्सन्सको लागि पोइन्ट एट, एम एट, सुट एट, लुक एट है, एटको कुरा छ डिरेक्सनको लागि। अर्को एड्रेस फर बोथ पर्मानेन्ट एन्ड टेम्पोररी, एट 2nd Street, रत्न पार्क, काठमाडौँ भन्यो होइन, ठ्याक्कै पर्मानेन्ट एड्रेस। त्यस्तै गरी एट द पार्क, एट द हस्पिटल, एट द स्कुल, एट द मार्केट के हो त टेम्पोररी एड्रेस हो। बोथ पर्मानेन्ट एन्ड टेम्पोररी एड्रेसको लागि हामीले एट युज गर्यो। यस्तै गरी एट फ्रन्ट, एट द फ्रन्ट, एट द ब्याक, एट द फ्रन्ट, एट द ब्याक। अब यसमा चाहिँ केमा त सिनेमा हल, बिल्डिङ, मल्स, ग्रुप अफ पिपुल छ भनेदेखि एट द फ्रन्ट अफ ज्योति हल, आई एम स्ट्यान्डिङ एट द फ्रन्ट अफ सिभिल मल भनेर भयो। तर गाडीको भित्रको कुरा गऱ्यो भने हामीले फर्स्टमा के पढेका थियौँ, इन लगाउने है भनेर पढेका थियौँ। इन द सिट इन द फ्रन्ट अफ कार, सिट इन द ब्याक अफ द कार, स्ट्यान्ड एट द फ्रन्ट अफ द सिभिल मल भन्ने कुरा छ है। ल अब फेरि एकचोटि यसलाई सर हेरौँ न। एट फर्स्टमा क्लोजनेस टु अ सर्फेस अर बााउन्ड्री भनेर छ है, क्लोजनेसको कुरा गर्दाखेरि। अर्को टाइमलाई इन्डिकेट गर्दाखेरि है, डेटको लागि के अन, त्यस्तै गरी मन्थ र इयरको लागि इन, तर टाइमको लागि एट, यसरी बुझ्नु पऱ्यो क्या। सुपरलेटिभ्स एट हिज बेस्ट, एट लिस्ट, एट हिज वर्स्ट। डिरेक्सनको लागि पोइन्ट गर्यो। एड्रेस बोथ पर्मानेन्ट एन्ड टेम्पोररी, त्यसपछि एट द फ्रन्ट, एट द ब्याक। ठिक छ नि होइन। ल अब यस्तै गरी अगाडि बढ्दै जाउँ। बाईको कुरा छ। बाई भनेको नेक्स्ट टु क्या होइन, यहाँ छ एकजना मान्छे र यहाँनिर र यसले भन्यो कम एन्ड सिट बाई मी भनेर, मेरो नजिकै आएर बस न, मेरो मसँगै आएर बस न, नेक्स्ट टु क्या, सँगै है, नेक्स्ट टु भन्ने बुझिन्छ है। नेक्स्ट टुको लागि बाई मी, बाई हिम, कम एन्ड सिट बाई मी। लेखौँ यसलाई, कम एन्ड सिट, मी छ भने बाई मी, मसँगै आएर बस, म नजिकै आएर बस, मेरो नेक्स्ट टु बस भनेर भनेको। ओके, देन अर्को छ ट्रान्सपोर्टेसनको लागि। ट्रान्सपोर्ट बाई प्लस नाउन विथआउट अ द माई भनेर भनेको छ। यसको बारेमा अलि डिस्कस गरौँ। हेर्नुहोस् त, बाई बस, बाई कार, बाई रोड। सी ट्राभल्स बाई कार डेली हुन्छ, तर त्यहाँनिर अ आउने बित्तिकै इन अ कार डेली हुन्छ। एक्चुअली यो दुईटा बिचमा चाहिँ डिफ्रेन्स हेरौँ न। सी ट्राभल्स बाई कार, सी ट्राभल्स इन अ कार डेली। ठिक छ हो। तपाईँले जब यो ट्रान्सपोर्टेसनको अगाडि अ आउँदैन, द आउँदैन, माई आउँदैन, तब तपाईँले बाई लगाउनुहुन्छ। बाई प्लस नाउन, सिम्पली बाई प्लस नाउन आयो भने बाई एरोप्लेन, बाई ट्याक्सी, बाई ट्रेन। तर जब अ आउँछ, द आउँछ, माई आउँछ, यस्तै आउँछ, तब चाहिँ इन अथवा एन लगाउनुहुन्छ। इन अ कार, इन अ ट्याक्सी, अन अ बस, अन अ ट्रेन, अन अ सिप है। जस्ट
केले चाहिँ डिफ्रेन्स पार्यो त भन्दाखेरि अ द माइले मात्रै डिफ्रेन्स पार्यो बाई लगाउने कि इन लगाउने कि अन लगाउनेमा है यो कुरा जान्नु पर्यो। अर्को मिन्स अफ अर्निङ मैले अगाडि भनेको थिएँ इनमा फर अकुपेसन भनेर इन द आर्मी इन पोलिटिक्स भनेर भनेको थिएँ। अब यहाँनिर मिन्स अफ अर्निङ तपाईँले कसरी पैसा कमाइराख्नु भएको छ त भन्दाखेरि प्रोफेसनलाई लेख्नु पर्यो बाई टिचिङ बाई डान्सिङ बाई ड्राइभिङ। सिमिलरली मिन्स अफ कम्युनिकेसन बाई फ्याक्स बाई मेल बाई चेक बाई फोन एभ्रिथिङ भयो मिन्स अफ कम्युनिकेसन। बाईको त्यस्तो गाह्रो छैन नि है। एक्चुअली यसलाई फेरि रिभिजन गरौँ। नेक्स्ट टू भनेर भन्यो सँगै आएर बस्यो नेक्स्ट टू होइन यसमा चाहिँ बस्ने नै भनेर चाहिँ एउटा भिजन बनाउँ न। नेक्स्ट टू बाई हिम बाई मी। यस्तै गरी ट्रान्सपोर्टको कुरा गर्यो विथाउट अ द माई बाई प्लस सिम्पली नाउन आयो बाई बस बाई कार बाई रोड बाई प्लेन बाई ट्रेन। तर अ आउने बित्तिकै के हुने भयो त ट्याक्सी छ कार छ भनेदेखि इन लाग्ने भयो अरू सबैमा अन लाग्ने भयो। मिन्स अफ कम्युनिकेसन बाई फ्याक्स बाई फोन बाई मेल। त्यसपछि मिन्स अफ अर्निङ भनेर छ है बाई प्लस प्रोफेसन बाई टिचिङ बाई डान्सिङ भनेर छ है। ओके ल अब हेरौँ अफको कुरा। अफको कुरा छ अब छोटो छोटो छ सर हेरिहालौँ। अफ इन्डिकेट रिलिफ अर डेप्रिभेसन भनेर छ। केही कुराबाट रिलिफ हुनुभयो डिप्राइभ हुनुभयो भनेपछि क्योर अफ रिलिभ अफ। जस्तै इक्जाम्पल लेखौँ न ही क्योर्ड मी अफ माई इलनेस। क्योर भयो अफ माई इलनेस ही क्योर्ड मी अफ माई इलनेस। इन्डिकेट कज केही कुराको कजलाई इन्डिकेट गर्नु पर्यो टायर्ड अफ आई एम टायर्ड अफ हिम प्राउड अफ आई एम प्राउड अफ माई सन अफ्रेड अफ सी इज अफ्रेड अफ हर ड्याड भनेर भन्न सकियो। इन्डिकेट कज के को कारणले त डराउने के को कारणले अफ्रेड हुने के को कारणले प्राउड हुने के को कारणले टायर्ड हुने के को कारणले इन्डिकेटेड। इन्डिकेट पोर्सन अर मेजर भनेर छ टर्न अफ मोर अफ अ ग्रेट डिल अफ 2 acres अफ आई हेभ 2 acres अफ ल्यान्ड। के त अफ भनेर जनायो ल्यान्डको पोर्सनको बारेमा 2 acre के को त ल्यान्डको है। इन्डिकेट पोर्सन अर मेजर। सिमिलरली इन्डिकेट मटेरियल अर सब्सटेन्स मेड केबाट बनेको छ त। जस्तै मसँग यहाँनिर टेबल छ यो टेबल चाहिँ काठबाट बनेको हो भनेदेखि म के भन्छु त दिस टेबल इज मेड अप अफ वुड भनेर भन्छु। दिस चेयर इज मेड अफ वुड भनेर भन्छु अथवा अफ मेटल अफ गोल्ड अफ सिल्भर कुन मटेरियलबाट बनेको हो कुन सब्सटेन्सबाट बनेको हो भन्दाखेरि पनि हामीले अफ लगायौँ। सिमिलरली इन्डिकेट सेपरेसन हैन केही कुराको चाहिँ सेपरेट हुनको लागि इन्डिकेट गरौँ न त कसरी गर्ने रहेछ त 100 miles अफ द मार्केट भन्दा 100 miles पर 10 kilometers अफ द जङ्गल भन्दा 10 किलोमिटर पर है। यो भयो अफको कुरा। अब ओएफएफ अफ डबल अफको कुरा गरौँ। इन्डिकेट अवे फ्रम हैन टाढाको लागि चाहिँ इन्डिकेट गर्ने त्यो यो पोइन्टबाट टाढाको लागि इन्डिकेट गर्ने है त। फेल अफ स्लाइस अफ रोल अफ। यस्तै गरी इन्डिकेट ब्रान्चिङ द रोड ब्रान्च्ड अफ एट द मार्केट टाउन। ठिक छ यहाँनिर सिधा बाटो थियो यो बाटो उता जान्छ यो बाटो चाहिँ मार्केटमा जान्छ हो। द रोड ब्रान्च अफ एट द मार्केट टाउन यहाँनिर मार्केट टाउन रहेछ र दुईतिरबाट ब्रान्च भएछ सो ब्रान्चिङको लागि डबल अफ ओएफएफ अफ को प्रयोग भयो। ठिक छ यो कुरा भयो अफको। अब ओभरको कुरा गरौँ। ओभर भनेपछि हैन केही कुरा छ त्यसलाई चाहिँ नागेर जाने भनेर बुझिन्छ हैन ओभर। फर्स्टमा छ फर अथोरिटी अर सुपिरिटी भनेर छ कमान्ड ओभर भिक्ट्री ओभर ट्रायम्फ ओभर है। ठिक छ
फर अथोरिटी अर सुपेरियरिटी इन्डिकेट मोर देन केही कुरा भन्दा धेरै एउटा पोइन्ट भन्दा धेरैको लागि इन्डिकेट गर्नु पर्यो ओभर 20 स्टुडेन्ट्स देयर आर ओभर 20 स्टुडेन्ट्स इन दिस क्लास भन्यो भने 20 स्टुडेन्ट भन्दा धेरै अब जति पनि हुनसक्छ 25 नै हुनसक्छ 30 नै हुनसक्छ यो पोइन्ट भन्दा धेरै इन्डिकेट मोर देन ओभर 10 मिटर्स दिस रोप इज ओभर 10 मिटर्स भनेदेखि 10 मिटर्स भन्दा बढी छ 11 मिटर नै हुनसक्ला 20 मिटर नै हुनसक्ला डोन्ट नो नेपाल ह्याड भिक्ट्री ओभर इट्स राइभल टिम ठिक छ भिक्ट्री ओभर ट्रायम्फ ओभर कमान्ड ओभर भन्ने कुरा गर्यो है यसको रुल यति छ त्यति धेरै छैन हुन्छ ओके अब कुरा गरौँ फ्रमको फ्रम सो रिजन्स कज अर मोटिभ भनेर छ हेर्नुहोस् त के को कारणले त डाई फ्रम क्यान्सर सफर फ्रम ट्युबरक्लोसिस कोल्याप्स फ्रम अर्थक्वेक ठिक छ रिजन कज मोटिभ चाहिँ जनायो डाई फ्रम सफर फ्रम कोल्याप्स फ्रम यस्तै गरी सो स्टार्टिङ कहाँबाट स्टार्ट भएको छ त ए टु जेड होइन बिचमा एबिसिडी होला लास्टमा जेड छ भनेदेखि कहाँबाट स्टार्ट भएको छ एबाट फ्रम एदेखि जेडसम्म फ्रम 10 देखि 5 सम्म 15 सम्म भन्ने कुरा भयो ठिक छ फ्रमले इन्डिकेट स्टार्टिङ पोइन्ट भनेर छ एउटा अर्को गिभर र सेन्डरको कुरा गर्छ है हामीले लेटरको लागि फ्रम भनेर एउटा यसरी इन्भेलपमा बनाउँछौँ नि फ्रम XYZ टु XYZ भनेर ठिक छ लेटर फ्रम गिफ्ट फ्रम मेल फ्रम कोबाट आयो त कसले पठाएको हो त भन्दाखेरि फ्रम भन्ने कुरा गर्यो इन्डिकेट सेपरेसन स्केप रिमुभल र प्रिभेन्सन भनेर भन्छ स्केप फ्रम रिलिज फ्रम सेपरेटेड फ्रम होइन त्यो पोइन्टबाट सेपरेट भयो केबाट सेपरेट भयो त भन्ने कुरा हुन्छ आई एम सेपरेटेड फ्रम माई सिस्टर फर टु लङ भनौँ न होइन फ्रम माई सिस्टर मेरो सिस्टरबाट आई एम सेपरेटेड भन्ने कुरा गर्यो ठिक छ ओके सो डिफ्रेन्स केही कुराको डिफ्रेन्स देखाउनको लागि डिफर फ्रम डिफ्रेन्ट फ्रम आई एम डिफ्रेन्ट फ्रम हिम भन्ने कुरा हुन्छ है अब यस्तै गरी ही वाज सफरिङ फ्रम फिबर भनेर छ अब फ्रम फिबर किन त भन्दाखेरि टु सो रिजन कज मोटिभ केबाट ऊ सफर भइरहेको छ त भन्दाखेरि फिबरबाट एकदमै सजिलो छ अब कुरा गरौँ फरको फर युज फर लाइकिङ विलिङनेस भनेर छ फर्स्टमा फर लिटररी फर ड्राइभिङ फर ट्राभलिङ यसको एउटा इक्जाम्पल गरौँ न she has willingness for traveling ठिक छ willingness छ के को लागि त for traveling for literary liking for literary okay then in exchange केही कुराको एक्सचेन्जमा होइन बापतमा भन्ने कुरा हुन्छ नि त सी पेड फर द टाइम उसको टाइमको लागि उसले मनीसँग चाहिँ ट्रेड गरिन् भनौँ न होइन एक्सचेन्ज गरिन् हो सी पेड फर द टाइम इन्डिकेट एक्सटेन्ड अफ टाइम कतिसम्म चाहिँ एक्सटेन्ड भएको छ त फर फ्यु विक्स आई एम गोइङ टु पोखरा फर फ्यु विक्स एक्सटेन्ड अफ टाइम भन्ने कुरा छ आई एम गोइङ टु पोखरा फर फ्यु विक्स अथवा फ्यु डेज इन्डिकेट्स टुवर्ड्स अथवा डेस्टिनेसन कतै तर्फ जानु म चाहिँ काठमाडौँदेखि पोखरा तर्फ गइरहेको छु होइन अथवा बस हिँड्दैछ भनेदेखि म के भन्छु त द बस इज लिभिङ फर पोखरा द बस इज लिभिङ फर पोखरा भनेर भन्छु म द बस इज लिभिङ फर पोखरा टुवार्ड्स पोखरा है डेस्टिनेसनलाई इन्डिकेट गर्नको लागि सिम्पल छ त्यस्तो गाह्रो छैन सिमिलरली अब विथ र टु छ दुईटा है अनि
हाम्रो सकिन्छ। ल हेरौँ यो पनि। विथ इन्डिकेट सेपरेसन, ब्रेक अफ विथ, डिस्पेन्स विथ भन्दाखेरि के आयो? विथ आयो। तल हेर्नुहोस् त, यु मस्ट डिस्पेन्स विथ यर ड्युटिज। सिमिलरली इन्डिकेट म्याटर, म्याटरलाई इन्डिकेट गर्नको लागि। विथ करेज, विथ प्लेजर, विथ इफोर्ट भनेर छ। इन्डिकेट आर्ग्युमेन्ट, इन्डिकेट एग्रिमेन्ट एन्ड हार्मोनी। एग्री विथ, हार्मोनी विथ। आई एग्री विथ हिम, आई एम इन हार्मोनी विथ हर। ठिक छ, उसँग एग्रिमेन्ट हार्मोनीको कुरा गर्दाखेरि। इन्डिकेट कज अथवा बिकज अफ, होइन, कज नै भयो। वेट विथ रेन, वाक विथ फियर, सिभर विथ कोल्ड भन्ने कुरा छ है त। के को कारणले? कज है त। वाक विथ फियर, वेट के को कारणले? रेनको कारणले भन्ने कुरा छ है। यो चाहिँ रिजन होइन, कजलाई चाहिँ भन्ने भयो। र हाम्रो फाइनल्ली टुको कुरा छ। टुमा के छ? सो प्रिफरेन्स अफ वान एक्टिभिटी टु एनदर। टी टु कफी। यस्तै गरी फुटबल टु बास्केटबल भन्ने कुरा छ। यसको एउटा इक्जाम्पल म तपाईँलाई दिन्छु। आई प्रिफर ट्राभलिङ डान्सिङ। यसमा आई प्रिफर ट्राभलिङ टु डान्सिङ। किन टु डान्सिङ भनेर चाहिँ मलाई चाहिँ ट्राभलिङ गर्न चाहिँ मलाई बढी प्रिफर छ। टु सो प्रिफरेन्स अफ वान एक्टिभिटी ओभर एनदर। ठिक छ, मलाई चाहिँ ट्राभलिङ गर्न चाहिँ बढी प्रिफर छ, बढी मेरो चाहिँ प्रायोरिटी छ भनेर भनेको। आई प्रिफर टी टु कफी भनेर भन्यो भने म चाहिँ टीलाई चाहिँ बढी प्रिफर गर्छु है। अब कसैले चाहिँ सोध्दै नसोधिकन चिया र कफी दुवै ल्याएर दियो भनेदेखि म चाहिँ टी खान्छु है भनेको हो क्या। आई प्रिफर टी टु कफी भनेर भनेको। ठिक छ, सजिलो छ। वी आर गोइङ बाई बस टु फ्लाइङ। ठिक छ, बस टु फ्लाइङ भन्ने एउटा मैले इक्जाम्पल दिएँ। वी आर गोइङ बाई बस टु फ्लाइङ। यहाँनिर बाई बस किन? अघि हामीले पढेका थियौँ है, बाई प्लस ट्रान्सपोर्टेसन है। नाउनको कुरा गर्दाखेरि बिचमा अ द माई आएन भने के त बाई लगाउने भन्ने कुरा यहाँनिर पनि इम्प्लिमेन्ट भयो। वी प्रिफर गोइङ बाई बस टु फ्लाइङ। हामीलाई बसबाट जान चाहिँ बढी प्रिफर छ देन फ्लाइङ भनेर भनेको। एकदमै सजिलो छ। इन्डिकेट लिमिट, केही कुराको लिमिटलाई इन्डिकेट गर्नको लागि। टु द रुफ अप टु 200। द स्टक प्राइसेस रोज अप टु 200 भनेर भन्यो। 200 चाहिँ द्याट्स द लिमिट क्या। 200 भन्दा बढी चाहिँ बढेन। पहिला 100 थियो होला, बढेर 200 पुग्यो, त्यो चाहिँ लिमिट भयो। टु द रुफ, द स्नो वाज पाइल्ड अप टु द रुफ। ठिक छ, रुफ चाहिँ द्याट वाज द लिमिट होइन, घरको छत लिमिट। टु द रुफ। माथि डिरेक्सन्सको लागि हेडिङ टु, वेन टु भनेको सिम्पली टुवार्ड्स भनेर भनेको हो। टुवार्ड्स भनेर भनेको आई एम हेडिङ टु पोखरा, आई एम हेडिङ टुवार्ड्स पोखरा, इट्स द सेम थिङ। इन्डिकेट रिलेसनसिप टु यर प्यारेन्ट्स, टु यर एसोसिएसन। दिस लेटर इज इम्पोर्टेन्ट टु यर एडमिसन भनेर भन्यो। ठिक छ, रिलेसनसिप देखाउनको लागि। सिमिलरली टु सो इन्डिङ पोइन्ट भनेर छ। 9 to 6, मन्डे टु फ्राइडे 6। ठिक छ, 6 भनेको इन्डिङ पोइन्ट भयो। फ्राइडे इन्डिङ पोइन्ट, मन्डे टु फ्राइडे 9 to 6। ठिक छ, अब अर्को एउटा म तपाईँलाई इक्जाम्पल पनि दिन्छु। आई स्याल प्रोभाइड डट यर एजुकेसन। आई स्याल प्रोभाइड के हुन्छ त? वाट डु यु थिङ्क? आई स्याल प्रोभाइड फर यर एजुकेसन। अब यहाँनिर फर किन भन्ने कुरा हुन्छ। अब यसमा विलिङनेस र लाइकनेसको कुरा गरेको थिएँ मैले फरमा। त्यसबाट पनि हेर्न सक्नुहुन्छ। होइन भनेदेखि है हाम्रो इन्ट्रान्समा आउने केही हाई फ्रिक्वेन्सी प्रिपोजिसनल इन्डिङहरू छ, त्यो चाहिँ
तपाईले चाहिँ पढ्न सक्नुहुन्छ है। आई थिंक सबैसँग इन्ट्रान्सको एउटा जुनसुकै भए पनि बुक छ। त्यो बुकमा प्रिपोजिसन भन्ने च्याप्टरमा चाहिँ त्यहाँ चाहिँ एउटा टेबल जस्तो बनाएर चाहिँ आई थिंक सबै बुकमा दिएको हुन्छ। जस्तै म तपाईलाई केही एक्जाम्पलहरू दिन्छु है त, अलिकति गाह्रो हुन सक्ने कुराहरू। जस्तै एक्युज अफ हुन्छ जहिले पनि, एक्युज अफ क्राइम हैन, क्राइमको कुरामा एक्युज अफ हुन्छ। एडमिटेड टु, आई एम एडमिटेड टु हस्पिटल। एसोसिएटेड विथ, आई एम एसोसिएटेड विथ दिस कम्पनी। आई एम एंग्री एट something, I am angry at this government doing nothing to prevent poverty। यस्तै गरी laugh at, the people at the party laugh at my dress भन्ने कुरा छ हैन। यस्तै ठीक छ। वर्डसँग चाहिँ कस्तो कस्तो प्रिपोजिसन आउँछ भन्ने चाहिँ एउटा चाहिँ टेबल नै दिएको हुन्छ इन यर इन्ट्रान्स प्रिपरेसन बुक। त्यहाँबाट हेर्नु होला है, मैले यहाँनिर सबै गरिनँ है, यो चाहिँ तपाईले थाहा हुनुपर्छ। र अर्को एउटा भनेको कन्फिडेन्सको छ। कन्फिडेन्स इन हुन्छ जहिले पनि, र कन्फिडेन्ट अफ हुन्छ है। हो यस्तै कुरा चाहिँ त्यहाँ दिएको हुन्छ। सो यु सुड एक्चुअली रिड द्याट है, अनि मात्रै थाहा हुन्छ कसरी गर्ने भनेर। हुन्छ ल, त्यो हेर्नुस्। र अहिले मैले भनेको यो रुलहरू एकचोटि सर हेर्नु होला, अनि मात्रै हामीले अब आउने प्र्याक्टिस क्वेसन चाहिँ गर्न सक्छौँ है त। ल अब यो भिडियोको लागि यति नै। अब हामी अर्को भिडियोमा यसको प्र्याक्टिस क्वेसन गर्नेछौँ। टिल देन स्टे ट्युन। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गरेर भन्नु होला। तपाईँको सल्लाह सुझावले नै हामी अगाडि बढ्छौँ है त। सो थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।